नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। महानुभावहरू, ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष हामीले तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, हामी हाम्रो संस्कृति र हाम्रो संस्कारमा घुलमिल भइरहेका छौँ। त्यो संस्कृति र त्यो संस्कारले तपाईँ हामीलाई जोड्ने काम गर्छ र त्यही जोडाइको क्रम सँगसँगै जीवनयापनको क्रमलाई सहजता पनि बनाउँदछ। तसर्थ त्यो संस्कार र त्यो संस्कृति अन्तर्गत कतिपय तपाईँ हामीले जानेर काम गरिराखेका हुन्छौँ, कतिपय तपाईँ हामीले अन्जानमा पनि कार्यहरू गरिराखेका हुन्छौँ। सायद त्यो शिक्षाको कमी या त्यो बुझाइको क्रम कमी र या बुझाउने क्रमको कमीको कारणले पनि अन्जानमा हुन सक्दछ। तसर्थ भाव मिच्छन्ति देवता भनेर भनिन्छ। अन्जानमा गरेको कर्म पनि भावबाट एकदम इच्छित भएर समर्पण गरेको खण्डमा तपाईँ हामीलाई क्षमा अवश्य पनि प्राप्त हुन्छ दर्शकवृन्द। र यस्तै विषयवस्तु अन्तर्गत दर्शकवृन्द कहिलेकाहीँ ग्रह गोचरहरूका उदय र अस्तहरू हुने गरेका छन्। भर्खरै बृहस्पति ग्रह अस्त खोलिसकेको पनि छ। फेरि शुक्र ग्रहको अस्तका क्रमहरू पुनः पनि आउनेछन् र ग्रह कोही मार्गी अवस्थामा रहन्छन्, कोही वक्री अवस्थामा रहन्छन् र अनि ग्रहको पनि आफ्नो जुन चाल सँगसँगै, जसलाई पृथ्वी नै एउटा ग्रह हो, प्रत्यक्ष रूपमा तपाईँ हामी 9वटा ग्रहहरूमध्येमा शनिले तपाईँ हामीलाई दुःख दियो भन्छौँ, राहुले दुःख दियो भन्छौँ, चन्द्रमाले दुःख दियो भन्छौँ, अनि साथसाथै केतुले दुःख दियो भन्छौँ। तर दर्शकवृन्द, सम्पूर्ण विषयवस्तु अन्ननाजहरूदेखि लिएर विचरण र चरण अर्थात् हिँड्ने, बस्ने, खाने, डुल्ने सम्पूर्ण पृथ्वी रूपी जुन तत्त्व, जुन ग्रह रहेको छ त्यही नै रहेका छौँ। तसर्थ पृथ्वीको ठुलो भूमिका तपाईँ हामी समक्ष रहन्छ। तसर्थ पृथ्वीले कहिले पनि न तेरो न यो मेरो, न यो तेरो देश न यो मेरो देश, न यो तेरो घर र यो मेरो घर। सोचौँ त थोरै, एउटा कस्तो अचम्म छ, कति गहिराई विषय छ। तपाईँ हामीले यो निर्माण गरेका थियो भने कस्तो हुन्थ्यो होला। यहाँ निर्माणको क्रममा पहाडको कति टुप्पामा पनि पानी छ, तराईमा मात्रै पानी हुनुपर्ने हो नि, गहिरोमा मात्रै। सृष्टिको क्रम आदिमकालदेखि जुन कि प्रकृतिलाई कसरी बाँधेर राखिएको अवस्था रहेको छ, थोरै सोच्दाखेरि अचम्म लाग्न सक्छ। ठाउँ ठाउँ, खोला खोला, नदी नदी, नाला नाला, पानीको मुहान र साथसाथै त्यति मात्रै हो र दर्शकवृन्द, पहाडका कस्ता कस्ता टुप्पामा पनि पानी रहेको छ। भनिसकेपछि तपाईँ हामीलाई के पृथ्वीले छुट्याएको रहेछ? तपाईँ हामीलाई के सूर्यले छुट्याएको रहेछ? के तपाईँ हामीलाई ग्रहहरूले छुट्याएका रहेछन्? छैन। यदि छुट्याउँथे नि, यदि भने तपाईँलाई घाम लाग्नुपर्ने, मलाई लाग्नु नपर्ने, तपाईँलाई धेरै ग्रह लाग्नुपर्ने, मलाई ग्रह लाग्नु नपर्ने। तर सतकर्मको प्रभावको कारणले जन्म, जस्तै हामीले जन्मलाई पूर्व जन्म पनि मान्दछौँ र यो जन्म पनि मान्दछौँ, इह जन्म र परजन्म भनेर भनिन्छ। तसर्थ यो क्रम जुन रहेको छ, यो रिसाइक्लिङ अवश्य पनि रहन्छ। जसरी पानी बर्सात, तपाईँ हामीले यत्रो समुद्रहरू देख्दछौँ, त्यही समुद्र कहाँ गएको छ त त्यही नै छ। फेरि त्यो बादलको रूपमा परिणत हुन्छ र विज्ञानले पनि त्यही नै प्रमाणित गर्छ। फेरि बर्सात हुन्छ, फेरि त्यो बादलको रूपमै परिणत हुन्छ। त्यस्तै दर्शकवृन्द, ग्रहका क्रममा पनि कहिले अस्तका क्रमहरू रहन्छन् र कहिले उदयका क्रमहरू रहन्छन्, कहिले वक्रीका क्रम रहन्छन् र कहिले मार्गीका क्रमहरू रहन्छन्। र यो क्रम सँगसँगै दर्शकवृन्द कहिलेकाहीँ तपाईँ हामीले नबुझी पनि बृहस्पति अस्तका समयमा शुभादि काम्य कर्महरू गरिराखेको अवस्थाहरू हुँदाखेरि यदि ग्रह नै अस्तायो, अर्थात् ग्रहले नै आनन्द लिएको अवस्था, अर्थात् ग्रह नै एक प्रकारको चाहिँ चुपचाप लागेको अवस्था, अर्थात् ग्रहलाई पूजापाठ गर्दाखेरि प्राप्त नहुने समयमा काम्य कर्म अर्थात् जुराएर गर्ने कर्महरू यदि तपाईँ हामीले गऱ्यौँ भने के त्यसको फल प्राप्त होला त? अवश्य पनि नहुन सक्दछ। तसर्थ तपाईँ हामीले बृहस्पति अस्तको समयमा जुन कि होमादि कर्महरू, पुराणादि श्रवण अर्थात् अन्य कर्महरू, गृह निर्माणका कर्महरू, अर्थात् कुनै पनि नयाँ कार्यहरू इत्यादिलाई भने वर्जित गरिएको अवस्थाहरू पुराण, वेद, उपनिषद र हाम्रो वैदिक सनातनले दिएको छ। र अनि अन्य नैमित्तिक नगरी हुने कर्महरू, जस्तै सन्तति उत्पादन हुनु, भात खुवाई हुनु, अनि त्यति मात्र नभएर श्राद्धादि कर्महरू हुनु,
कुनै पनि ग्रह गोचरका नराम्रा पक्षहरूलाई कटाइपिटाइ गर्नु अनि साथसाथै अन्य गर्नै पर्ने बाध्यतात्मक क्रमहरू जुन रहेका छन् मानव मात्रमा हो, ती कर्महरू जुन रहेका छन् ती कार्यहरूको लागि भने कहिले पनि वर्जित अवस्था भने ग्रहले गरेको छैन। र त्यसमा सप्तऋषि मण्डलहरूद्वारा र अनि साथसाथै 9वटा ग्रहको द्वारा त्यो खालको अर्को उपग्रहको रूपमा जसलाई मान्यता दिएको छ, एउटा नभए दोस्रो र दोस्रो नभए तेस्रोको क्रममा रहेको कारणले गर्दा त्यस्ता उपग्रहहरूद्वारा सम्बन्धित स्थान र सम्बन्धित ठाउँमा पुग्ने भएको कारणले गर्दाखेरि नै दर्शकवृन्द ती कर्महरूलाई भने वर्जित गरिएको अवस्थाहरू भने छैन। र तपाईँ हामीले प्रष्ट साथ र प्रष्ट बुझेर जानुपर्ने हुन्छ। जस्तै 6 ऋतुहरू 6वटा ऋतुहरू परे, 2वटा अयनहरू रहे र यो सँगसँगै जुन कि 15 तिथि पूर्णिमा पर्यन्त 15 तिथि औँसी पर्यन्त हुँदाखेरि 1 महिनाको समय तिथि अन्तर्गतको रह्यो र सौर्यमानको गति अन्तर्गत 1 महिना पर्यन्त रह्यो। जसरी 1 महिना समाप्त भएर दोस्रो महिना प्रारम्भ हुने भयो र एवं क्रम तेस्रो महिना जुन कि सूर्यको गति र 9वटा ग्रहको गतिको प्रभावको कारणले गर्दाखेरि यसरी अयनहरूदेखि लिएर सारा ऋतुहरू तपाईँ हामी समक्ष रहेर अनि तिनै अन्तर्गत तपाईँ हामीलाई पर्वहरू पर्न गए। कतिपय पर्वहरू पर्दाखेरिको अवस्थामा जुन कि हाम्रो आर्यवर्त अन्तर्गत र अनि वैदिक विधि अन्तर्गत जुन कि हाम्रो संस्कार र संस्कृति अन्तर्गत दर्शकवृन्द 365 दिन नै पर्वका रूपमा रहेका छन्। त्यसमा पनि 1 गतेलाई सङ्क्रान्तिको रूपमा मानिन्छ, जुन कि यो महिनाभरि नै तिमीले क्रान्ति अर्थात् कर्म गर्नुपर्नेछ है। जुन कि तिमी यदि हात बाँधेर चुप्पो लाएर बस्यौ भने तिमीलाई जुन कि मुखमा माड पनि लाग्न नसक्ने छ भनेर चाहिँ त्यसरी क्रान्तिको रूपमा यसरी महिनालाई लिइन्छ। र ती महिना स्वयं जुन कि सप्तऋषि मण्डलहरूमा गएर रहेका महिनाका रूपमा मानिन्छ। जसरी अहिले चैत्र भयो या वैशाख, यसै गरी जेठ असार श्रावणको क्रमहरू रहन्छन् र त्यहीभित्र नै दर्शकवृन्द 60 संवत्सरहरू रहन्छन् र ती 60 संवत्सरहरूले नै एउटा जुन कि कलियुग मात्र नभएर चारै युगहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा लिएर जाने भएको कारणले गर्दाखेरि तपाईँ हामीले कार्य गर्दाखेरिको पक्षमा जस्तै जुन कि वैदिक विधि अन्तर्गत जति कर्मकाण्ड पद्धतिहरू रहेका छन्, कतिपय संस्कार र संस्कृति रहेका छन् र ती संस्कार र संस्कृतिहरूको लागि जुन कि साइत बनाउनु भनेकै मुहुर्त जुन कि शुभ ग्रहको त्यतिखेरको सकारात्मक दृष्टि, पृथ्वी तत्त्वको मानव मात्रमा पर्ने सकारात्मक दृष्टि अर्थात् सकारात्मक स्पिरिचुअल केही त्यस्तो खालको जुन कि आभा मण्डलमा रहेको केही ज्ञान पर्ने भएको हुनाले शुभ बेला, लाभ बेला र अमृत बेला पार्नु भन्ने व्याख्या गरेको छ। जसरी त्यही समयमा ग्रहको क्रम सँगसँगै ग्रह अस्त फेरि काल बेला, ग्रह अस्त मृत्यु बेला, फेरि ग्रह अस्त उद्वेग या चहर बेला भएको खण्डमा मानव मात्रलाई नकारात्मक प्रभाव अवश्य पनि बन्ने भएको कारणले गर्दाखेरि जुन कि प्रत्यक्ष र परोक्ष रूपमा पर्ने प्रभावलाई नै तपाईँ हामीले ग्रहको क्रमबाट छल्ने अर्थात् बनाउने, अमृत समयको निर्माण गर्ने अर्थात् राम्रो गर्ने नराम्रो गर्ने परिस्थितिहरू भने बनेर जान्छन्। त्यही परिस्थिति अन्तर्गत तपाईँ हामीले शुभ साइत बनाएर जुन कि अब शिलान्यास गर्नु, शुभ साइत बनाएर अन्नप्राशन गर्नु, शुभ साइत बनाएर विवाह बारीहरू मुहुर्त आदि कर्महरू गर्नु, शुभ साइत पारेर यात्रा गर्नु र अनि साथसाथै चन्द्रमा योगिनीहरूलाई दायाँ बायाँ र सन्मुख बनाएर अगाडि बढ्दाखेरिको अवस्थामा भने कार्यमा सहजता रहन्छ र सजिलो र सहजता साथ सम्पन्न गर्नु र काम नबन्नु अनि त्यसमा पनि काम बने तापनि बढी पीडा प्राप्त हुनु नै दर्शकवृन्द त्यो ग्रहको नकारात्मक प्रभाव पर्ने भएको कारणले गर्दाखेरि मुहुर्त भनेकै नै त्यस्तो मुहुर्त हो जुन कि सूर्यको प्रत्यक्ष प्रभावको क्रममा, चन्द्रमाको प्रत्यक्ष प्रभावको क्रममा सकारात्मक ऊर्जनशील शक्ति प्राप्त हुनु या नकारात्मक ऊर्जनशील शक्ति मानव मात्रमा प्राप्त हुनु त्यो नै अत्यन्तै पीडादायक र त्यो नै अत्यन्तै बाधक बन्न जान्छ। तसर्थ त्यो बाधकता र त्यो पीडादायक र त्यो समस्याको समष्टिगत रूपमा हेर्नु पर्दाखेरि मानव एउटा सानो उदाहरण बताउनु पर्दा जस्तै बालक माताका कुम्भिपाक हुँदै रौरव नाम गरेका कुण्डबाट प्रविष्ट भयो अर्थात् जन्मियो र त्यो जन्मिसकेपछिको अवस्थामा नाल साल बेडाइसकेपछिको जुन कि 6औं दिनको अवस्थामा माता षष्ठिका देवीले जुन कि रक्षा गर्न उहाँको आगमन हुन्छ।
आगमन त भगवानको पहिलादेखि नै रहेको हुन्छ, जुन कि गर्भाधारण समयबाट नै कललम तेकरात्रेण पञ्चरात्रेण बुद्बुदम भनेर यसरी पुराणहरूमा व्याख्या गरिएको छ। जसरी यो एउटा पानीको फोको मानवमा परिणत हुनको लागि जुन कि पानीको फोको बढ्दै बढ्दै गइसकेपछि 3 माह भइसकेपछि स्त्री र पुरुषका क्रमहरू रहन्छन् र स्त्री पुरुष अर्थात् त्यसमा छोरा हो या छोरी हो हुँदै जान्छ। 7 माह पूर्ण भइसकेपछिको अवस्थामा सन्ततिको जुन कि खानपानको आमाले खाएका चिजहरूलाई खान थाल्दछ र त्यो पनि नाभिद्वारा खान थाल्दछ। र थोरै तपाईँ हामीले सोचौँ त भगवान श्री विष्णुको पनि नाभि कमलद्वारा नै सृष्टि भएको थियो। नाभि कमलद्वारा नै सृष्टिको क्रममा तपको आवाज ब्रह्माजीले सुनिसकेपछि ब्रह्म कमलद्वारा जब जलमग्न पृथ्वीमा जलमग्न यो सृष्टिको क्रममा बाहिर निस्किँदा चारैतिर मुन्टो हलाउँदाखेरि चतुर्मुखाकार ब्रह्माजी सृष्टि हुनुभएको थियो। र के रहेछ त मेरो विषयवस्तु भनेर खोज्दै जाँदा स्वयं कमलको फुल आदि र जुन अन्त्य आदि र अन्त्य प्राप्त गर्न नसक्दाखेरि सृष्टिको क्रमहरू अगाडि बढाउनु भएको अवस्था अहिले पनि मानवमा नाभिबाट नै खाने र नाभिबाट नै तपाईँको चाहिँ सुरुवाती भएको क्रम मानिन्छ र तसर्थ सृष्टिको क्रमले पनि त्यही नै व्याख्या गरेको छ। अनि मात्रै पैदा भइसकेपछिको अवस्थामा मात्रै अनि माताका जुन कि अमृत रूपी दुधहरू पान गर्दै अनि अगाडि बढ्दछ र त्यो बच्चा जुन कि 6औं दिनबाट भने षष्ठीका देवी माताको आराधना र एकादश दिन जुन कि 11औं दिनको क्रमको पक्षमा गएर नामाङ्कन संस्कारहरू यदि रहन्छन्, जुन कि वैदिक विधिमा भगवान श्रीकृष्णको पनि जुन कि 11 दिनका दिनमा नै नामाङ्कन संस्कारहरू गरिएको हाम्रो प्रचलनहरू रहेको छ। कतिपय जात, कतिपय धर्म र कतिपय लिङ्गमा भने यदाकदा यी खालका विधिहरू कसैको 3 दिनमा कसैको 5 दिनमा पछिल्लो चढमा आएर गरिएको अवस्था छ। तसर्थ यो कतै बुझाइको क्रमले हो या कतै समयको अभावको क्रमले हो या कतै काममा नजानेर पनि हुनसक्छ जुन कि त्यो कर्महरू गरिन्छ। तत्पश्चात बच्चाको बढ्ने क्रम हुँदै गइसकेपछि जुन कि हाम्रो अन्नप्राशन, शुभ अन्नप्राशन जसलाई भन्दछौँ हामीले, जुन कि छोरी भएमा 5 या 7 महिनामा र छोरा भए 6 या 8 महिनाको क्रमहरूमा अन्नप्राशनको क्रम रहन्छ। तत्पश्चात बच्चाको श्रीवृद्धिहरू बढ्दै बढ्दै जानेछन्। तत्पश्चात चुडो, उपनयन, विधारम्भको क्रम रहन्छ। 3 वर्ष, 5 वर्ष र 8 वर्ष पर्यन्तसम्म बच्चाको कपाल काट्दै अनि शिक्षा, दीक्षा र व्रतबन्धादि 16 संस्कारहरू मध्येका कर्महरू गर्दै गइसकेपछि गुरुकुलीय पद्धति अन्तर्गत शिक्षा आर्जनको लागि 8 वर्षबाट चाहे ती छोरी हुन् चाहे ती छोरा हुन् घरबाट बाहिर निस्केर शिक्षाको क्रममा रहने भने रहेको छ। र त्यही पद्धति अन्तर्गत पनि अहिले यही नै रहेको छ। र कतिपय हामीले पाइराखेका छौँ 2-3 वर्षकै उमेरमा शिक्षामा पढाइमा अगाडि बढाउँदा बच्चाहरू कहिलेकाहीँ अत्यन्तै पढाइमा अप्ठ्यारो पक्ष हुने, कतै डिप्रेसन पक्षहरू हुने अथवा कतै आमा बुवाका कुराहरूलाई हृदयङ्गम गर्न नसक्ने अवस्थाहरू पनि देखिएको हुनाले 8 वर्षसम्म हृष्टपुष्ट बनाएर जुन कि कर्महरू 16 संस्कारका कर्महरूलाई गरिसकेपछिको अवस्थामा मात्रै अनि गुरुकुल पद्धति अन्तर्गत शिक्षा आर्जन गरेर 25 वर्ष पर्यन्तसम्म शिक्षाका पूर्णता प्राप्त गरेर 55 वर्षसम्मको समयमा काम कमाई उन्नति प्रगति गरेर गृहस्थ जीवन बिताइसकेपछि 55बाट 60सम्मको जीवनलाई आनन्दपूर्वक रहेर 60 पश्चातको जुन समयलाई त्याग तपस्याको क्रममा लिएर जाने हाम्रो जुन कि 4वटा गृहस्थ आश्रमहरूमा व्याख्या गरिएको छ दर्शकवृन्द। तसर्थ त्यसमा पनि 4 गृहस्थ आश्रम मध्येमा पनि सबभन्दा ठुलो गृहस्थी धर्मै हो। त्यहाँ वानप्रस्थी, सन्यासी अर्थात् ब्रह्मचर्यत्वको क्रम भने सत्य, त्रेता, द्वापरमा मात्रै बढिरहेको थियो भने कलियुगको पक्षमा भने ती युगीन पक्षहरू निकै कम पनि देखिन्छन्। यदाकदा सन्यासी अर्थात् वानप्रस्थीहरू यदि पनि देखिएको छ, ब्रह्मचर्यत्व पनि रहेका छन्, तर कलियुगमा भने त्यसको पूर्णताहरूको पक्षमा भने यदाकदा कमको पक्षहरू पनि रहन्छ। तसर्थ गृहस्थ जीवन नै मानव धर्मको क्रम पनि रहेको छ। सृष्टिको आदिम चलाउनु भनेको पनि त्यो धर्म नै हो दर्शकवृन्द। जुन कि सच्चा चिजको धारणा गर्नु नै धर्म रहेको कारणले गर्दाखेरि धर्म भन्ने बित्तिकै तपाईँ हामीले अर्कै प्रकृति सोध्दछौँ दर्शकवृन्द, त्यो होइन। धर्म भन्ने बित्तिकै कर्मकाण्डै गर्नु अर्थात् त्रिपुण्ड नै लगाउनु अर्थात् जनै टुपी नै लगाउनु अर्थात् टुपी नै राख्नु त्यो पक्ष होइन। जुन कि सतचित र आनन्द स्वरूपलाई धारणा गर्नु, राम्रो चिजलाई लिनु, राम्रो चिजलाई हृदयङ्गम गर्नु, राम्रो विषयवस्तुहरूमा मध्यनजर राख्नु अर्थात् त्यसलाई अवलम्बन गर्नु नै धर्म हो। सत् कर्मलाई नै अभिप्रेत गर्नु धर्म हो।
धनात् धर्मत ततत् सुखम, सत्कर्मको कारणले गर्दा धर्मको कारणले गर्दा धन र धर्मकै प्रभावको कारणले गर्दा प्राप्त भएको धन नै जीवनयापनको क्रमको सार्थकताको क्रमहरू रहने हुनाले त्यो सार्थकताको क्रमको लागि जुन अहिले भनौँ न हामीले पैदाको क्रम सँगसँगै जब बढ्दै जाने अथवा कर्म गर्दै जाने आफ्ना मातापिता अर्थात् आफूलाई जन्म दिने जुन कि जननी मातृ जुन शक्ति जुन रहनुहुन्छ त्यस मातृशक्तिको जुन सेवा शुश्रूषा गर्ने अर्थात् तपाईँ हामीले गरिब अपाङ्ग वृद्धहरूको सेवा गर्ने अनि साथसाथै जुन टोल छरछिमेकीमा भइपरि आउने समस्याहरूलाई टार्ने र अनि साथसाथैको त्यो सँगसँगै राष्ट्र धर्म जुन कि राष्ट्रलाई गर्नुपर्ने कर्म जुन रहेको छ, एक मानव भइसकेपछि खानु पिउनु लाउनु त आफ्नो छँदैछ, तर त्योभन्दा पनि उत्कृष्ट राष्ट्र सेवा जुन रहेको छ, निस्वार्थ भावनाले सेवा गर्नु नै राष्ट्र धर्मको रूपमा कहलाउँदछ। तसर्थ यस्ता विषयवस्तुहरू जुन कि पैदाको क्रमदेखि नै दर्शकवृन्द यो सृष्टिको क्रमदेखि नै यदि मनन गरेर चिन्तन गरेर यदि गरेको खण्डमा पक्कै पनि त्यो मानवतामा गर्न थाल्दछ। त्यो मानव यदि त्यो कर्ममा नगरेको खण्डमा त्यो दानवतामा परिणत हुन थाल्छ। तसर्थ तपाईँ हामीले कर्म गर्दा पूर्व उद्बोध गरे जस्तै बृहस्पति अस्तका समयमा कुनै पनि त्यस्ता कार्यहरूलाई यदि अगाडि बढायौँ, शुक्र ग्रह अस्त भएको खण्डमा हामीले त्यस्ता नराम्रा ग्रहहरू राम्रा ग्रहहरू अस्त भएका अर्थात् नराम्रा ग्रह पनि अस्त भएका अवस्थाहरूमा त्यस्ता खालका कर्महरूलाई गऱ्यौँ र कर्मको प्रभाव गर्दाखेरि फलिफाप्य पक्षहरू पनि नहुन सक्दछ। र तपाईँ हामीले बुझेर सत्य के हो र यथार्थ के हो र यथार्थपरक कार्यलाई अवलम्बन र अनि अविलम्ब रूपमा यदि अगाडि बढाउन सक्यौँ भने पक्कै पनि जीवनको सार्थकताहरू पनि यहाँ आएर मिल्न जान्छ। तसर्थ त्यो जीवनको सार्थकता मिल्नको लागि जन्मलग्न कुण्डलीको आधारमा पनि तपाईँ हामीले ती विषयवस्तुहरूलाई प्राप्त गर्न सक्दछौँ र त्यो विषयवस्तु प्राप्त गर्नको लागि नवग्रहहरूमध्ये सौर्यमण्डलको अधिपति ग्रहको रूपमा भने स्वयं बृहस्पतिलाई मानिन्छ र उक्त बृहस्पति ग्रहकै प्रभावको कारणले गर्दाखेरि यी विषयवस्तुहरू मानव मात्रामा प्राप्त हुन जान्छन्। बृहस्पति स्वगृही हुनु, बृहस्पति उच्च हुनु पक्कै पनि त्यो सकारात्मक ऊर्जनशील शक्तिको पक्षमा रहन्छ भने नकारात्मक बृहस्पति अस्त हुनु अर्थात् बृहस्पति निचत्त स्थानमा जानु अनि शत्रुको राशिमा गएर बस्दाखेरिको पक्षमा नकारात्मक ऊर्जनशील शक्ति मानव मात्रामा गएर पर्न सक्दछ। तसर्थ त्यो प्रत्यक्ष प्रभावको कारणले गर्दाखेरि अनदेखि अनजानी र अनसुनीको कारणले गर्दाखेरि नै कतै कतै तपाईँ हामी पीडामा परिपो राखेका छौँ कि अर्थात् कतै कतै तपाईँ हामी मानसिक अशान्ति र दुविधामा पो परिराखेका छौँ कि कतै तपाईँ हामी आर्थिक हानि नोक्सानीमा परिराखेका छौँ कि हाम्रा सन्ततिहरूलाई जति पनि उचित शिक्षाहरू दिन खोज्यो अर्थात् उचित कार्यहरूलाई अगाडि बढाउन खोज्यो नहुनुको कारण नै यस्ता प्रकृतिको भनौँ न कर्मको कारणले गर्दाखेरि ती समस्याहरू भने आउन सक्दछन्। तसर्थ जुन कि हाम्रो वैदिक परम्परा र अनि वैदिक जगेर्नाको क्रमको कारणले गर्दाखेरि नै तपाईँ हामी जोड्ने मौकाहरू प्राप्त गर्दछौँ। ती जोड्ने मौकाहरू भनेका तिथि मिति चाड बाड अर्थात् सम्पूर्ण विषयवस्तुहरू रहन्छन्। ती सम्पूर्ण विषयवस्तुहरूमा तपाईँ हामीले हाम्रो जीवनको लागि सार्थकता बनाउनलाई साधना र आराधनाका क्रमहरूको आवश्यकताहरू भने रहन्छ। र त्यस्तै परिप्रेक्ष्यमा दर्शकवृन्द कस्तो छ त भन्नुहुन्छ भने जस्तै यो सृष्टिको आदिमकालदेखि नै जस्तै चैत्र महिनाको क्रमलाई नवरात्र प्रारम्भको महिनाको रूपमा र अनि नयाँ संवत्सरको आगमनको महिनाको रूपमा पनि मानिन्छ र अनि यो वसन्त ऋतुको आगमनको महिना पनि मानिन्छ। तसर्थ यो स्वयं भगवान् रामचन्द्र प्राकट्य जुन कि चैत्र शुक्ल पक्ष नवमीका दिनमा प्राकट्य भएको यो महिना। तसर्थ यो महिनामा सूर्यको गति र चन्द्रमाको गति पनि साह्रै उत्कृष्टता रहने र अनि साथसाथै यही महिनाको क्रमको रूपमा भने दर्शकवृन्द वसन्त ऋतुले नै भगवान् रामको दर्शनको लागि लालायित भएको कारणले गर्दा वसन्त ऋतुको आगमनको र वसन्त श्रवणको क्रम पनि यसै परिप्रेक्ष्यमा मानिन्छ र पूर्व समयमा भने जुन कि चैत्र शुक्ल पञ्चमीलाई वसन्त श्रवण र सरस्वती माताको आराधनाको दिन थियो, तर कारणवश गर्मीको मौसमको कारणले गर्दाखेरि माघ शुक्ल पञ्चमीमा सारिएका पुराणहरूमा पनि त्यसरी उल्लेख गरिएको अवस्था रहेको हुनाले फेरि पूर्ण नवरात्रको पनि यो समय जुन कि नवरात्रको समयमा माता जगतजननी जगद्धात्री जगत दुर्गा माँ कालीको आराधना गर्ने यो महिना
यो महिनाको नवरात्र पर्यन्तसम्म तपाईँ हामीले प्रत्येक दिन बिहान या बेलुका माता दुर्गाको आराधना गर्दा अर्थात् माता दुर्गाबाट आशीर्वाद ग्रहण गर्दा शक्तिपीठहरूका दर्शन गर्नाले शक्ति सञ्चय प्राप्त हुँदा र अनि साथसाथै उन्नति प्रगतिका पथ र पक्षहरूलाई लम्क्याएर जानको लागि शक्ति सञ्चयका क्रमको पक्षमा रहने भएको हुनाले ओम ऐम ह्रीम क्लीम चामुण्डायै बिचे मन्त्र यदि तपाईँ हामीले दैनिक बिहान बेलुका जाप गरेको खण्डमा पनि जुन कि नकारात्मक ऊर्जा शक्तिलाई पाखा लगाइदिएर सकारात्मक ऊर्जा शक्तिलाई शरीरमा ग्रहण गर्न सक्छौँ। जब मनरूपी मस्तिष्क नै यदि सकारात्मक भइदियो भने संसार विश्व ब्रह्माण्ड नै सकारात्मक भएर जान्छ। मानवले यस्तो सोच्नुपर्छ कि जुन कि हर हमेसा तपाईँ हामीले यो मनलाई सकारात्मक पक्षमै लिएर जानुपर्छ, नकारात्मक पक्ष होइन। दर्शक, जब नकारात्मकको स्थान यो मनरूपी मस्तिष्कमा बन्न थाल्छ नि, तब त्यस पछाडि तपाईँ हामी पीडामा पर्दछौँ, त्यस पछाडि हामी एकदमै समस्यामा पर्दछौँ, मानसिक अशान्ति र पीडाहरूमा बन्न थाल्छौँ। त्यो पीडा र त्यो बाधा र त्यो अडचनको क्रम र परिस्थितिहरूको लागि हृदयङ्गम गर्दाखेरिको वातावरण र परिस्थितिले भने सकारात्मक चिजलाई तपाईँले हृदयमा लिएर आउनु पर्यो र त्यो सकारात्मक राख्दाखेरिको पक्षमा भने हरहमेसा सबैलाई सकारात्मक देखिन्छ। तसर्थ ग्रहको क्रमकोबाट बृहस्पति ग्रह र अनि साथसाथै शुक्र चन्द्रमा र मङ्गल बुधको जुन एउटा सकारात्मक पक्षहरू मानव मात्रामा पर्दाखेरिको पक्षमा जीवनयापन शान्ति समृद्धि प्राप्त हुने भएको कारणले गर्दा यो वसन्त ऋतुको क्रम सँगसँगै तपाईँ हामीले आनन्द जीवनको क्रम, सुख शान्तिको क्रम, आर्थिक उन्नति प्रगतिको क्रम र अनि साथसाथै पारिवारिक दाम्पत्य जीवनको सुख शान्तिको क्रम र अनि तपाईँ हामीले जुन गर्नुपर्ने जुन कि कृत्यहरू भए, सन्तान उत्पत्ति गरिसकेपछि गरिदिनुपर्ने कर्महरू भए, मातापिता आफू भइसकेपछि आफूभन्दा माथिका मातापितालाई गर्नुपर्ने कर्महरू भयो, अर्थात् आमा बुवाबाट सन्ततिहरूलाई गर्नुपर्ने, अनि साथसाथै इष्टमित्र कुल कुटुम्ब बन्धुबान्धवहरू भएर एक आपसमा गर्नुपर्ने मिलानका क्रमका पक्षहरूलाई यदि सद्कर्मका अविपरीत भएर अगाडि बढ्यो भने जीवन जीवनको रूपमा रहन्छ, जीवन शान्तिको रूपमा रहन्छ, जीवन आनन्दको रूपमा रहन्छ र जीवनले जहिले पनि एक फुड्किलो उड्किँदाखेरि जाँदाखेरिको अवस्था हुने सधैँभरि समृद्धता प्राप्त गरेर जान्छ। तसर्थ मानव भइसकेपछि हामीले दानवी प्रवृत्तिहरूलाई र आसुरी प्रवृत्तिहरूलाई त्याग गर्न सिक्नुपर्छ। जब त्यो त्याग मानव धर्मको रूपमा रहन्छ, मानव कर्मको रूपमा रहन्छ, मानव पक्षको रूपमा रहने भएको कारणले गर्दा महानुभावहरू तपाईँ हामीले सधैँभरि सत्कर्मलाई अभिप्रेत गरौँ, ग्रहले दिएको मार्गलाई प्रशस्त रूपमा अगाडि बढौँ, शुक्र बृहस्पति उदय हस्तहरूका अवस्थाहरूलाई हृदयङ्गम गरेर कर्महरूलाई अगाडि बढौँ र यो वसन्त ऋतुको क्रममा तपाईँ हामीले स्पिरिचुअल पावरलाई लिने प्रयास गरौँ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।